भुपी शेरचनद्वारा रचित कविता मेरो देश। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिमकणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन् बढी मुस्कुराएर आकाशमा फर्कने गर्छ। जहाँ आलु बखडाका हाँगा हाँगामा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृगमरीचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धुपी र सल्लाहरू, जहाँ 12 महिना मानिसका गालामा फुल्दछन् आरुका फुल, जहाँ मुटुको स्पन्दन झैँ उफ्री उफ्री खेल्छन् मृग शावकका हुल, जहाँ पहराबाट छहराले खोलामा हाम फाल्दछ, जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम पाल्दछ, जहाँ प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ ससाना नदीहरूमा पनि तुफानी समुद्रको बेग हुन्छ, जहाँ बटुवालाई प्रत्येक झ्याङबाट च्याउकिरीले गिज्याउने गर्छ, प्रत्येक अँधेरी पँधेरोमा जुनकिरीले ज्योति फिजाउने गर्छ, जहाँ शीतल हावामा बुई चढेर कस्तुरीको सुगन्ध डुल्दछ, जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ, जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पङ्खा हम्कन्छ, जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धवलागिरी चम्कन्छ, जहाँ प्रत्येक रातमा आकाशले मङ्गल दीप सजाउँछ, जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ, जहाँ हरिया हरिया पहाडका फरिया, जहाँ अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ।